वेलकम बैक टू माई च्यानल। आज चाहिँ हामी बायोस्ट्याटकै नयाँ सिरिज भन्दा नि त्यही कोरिलेसनकै पार्टलाई कन्टिन्यू गर्न गइरहेको छौँ। आजको हाम्रो टपिक छ रिग्रेसन है। यदि तपाईँहरूले चाहिँ कोरिलेसनको भिडियो हेर्नु भएको छैन भने चाहिँ फर्स्टमा चाहिँ कोरिलेसनको भिडियो हेर्नु अनि त्यसपछि बल्ल रिग्रेसनको भिडियो हेर्नु ल। कोरिलेसनको चाहिँ मैले पार्ट 1 र पार्ट 2 अपलोड गरेको छु। पहिला सुरु चाहिँ कोरिलेसनको भिडियो हेरिसकेर बल्ल रिग्रेसनमा आउनु ल। अब रिग्रेसन भनेको के हो त है, वाट यु अन्डरस्ट्यान्ड बाइ द रिग्रेसन के रिग्रेसन भनेको के हो भन्दाखेरि चाहिँ हेर्नु होइन, अब जस्तै कोरिलेसनले चाहिँ हामीलाई एक्स र वाइ बिचको चाहिँ रिलेसनसिप छ कि नै भनेर भन्यो नि त। त्यस्तै गरेर अब यो रिग्रेसन भनेको चाहिँ हाम्रो एउटा स्ट्याटिस्टिकल मेथड हो होइन। यसले चाहिँ अब यो एक्स र वाइ बिचको रिलेसनसिपको नेचर चाहिँ कस्तो छ त होइन। कोरिलेसनले चाहिँ हामीलाई एक्स र वाइको रिलेसनसिप छ कि नै भनेर भन्यो भने चाहिँ अब रिग्रेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एक्स र वाइको रिलेसनसिपको नेचर चाहिँ कस्तो छ होइन। यसको रिलेसनसिप त छ तर अब यो रिलेसनसिपको नेचर चाहिँ कस्तो छ होइन। अब वाइको भ्यालु थाहा हुँदा हामीलाई वाइको भ्यालु थाहा हुँदा हामीले एक्सको भ्यालु चाहिँ प्रेडिक्ट गर्न सक्छौँ कि नै त होइन। कसरी प्रेडिक्ट गर्ने, के हुन्छ होला त भनेर चाहिँ के हामीलाई यो सबै कुराको एन्सर चाहिँ केले दिन्छ त, रिग्रेसन एनालाइसिसले दिन्छ ल। केले दिन्छ त, रिग्रेसन एनालाइसिसले है। अब हाम्रो युजली कस्तो हुन्छ रिग्रेसन एनालाइसिसमा चाहिँ यहाँ हेर्नु है त। हाम्रो युजली कस्तो हुन्छ भन्दा चाहिँ वाइ भनेको चाहिँ हाम्रो के हुन्छ, डिपेन्डेन्ट भेरिएबल हुन्छ ल। वाइ भनेको चाहिँ हाम्रो के हुन्छ त, डिपेन्डेन्ट भेरिएबल हुन्छ भने चाहिँ एक्स भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ कि है, इन्डिपेन्डेन्ट भेरिएबल। अब हामीलाई एक्सको भ्यालु थाहा हुँदा एक्सको भ्यालु थाहा हुँदा चाहिँ वाइको भ्यालु चाहिँ के हो त भनेर हामीले प्रेडिक्ट गर्न सक्ने क्यापेसिटी चाहिँ हाम्रो केले दिन्छ त, हामीलाई चाहिँ रिग्रेसनले दिन्छ ल। अब यसको इक्जाम्पल भन्नु पर्दाखेरि चाहिँ अब होइन तपाईँको एक्स भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो नि त। एक्स भनेको चाहिँ तपाईँको चाहिँ अब स्मोकिङ गर्नुहुन्छ अनि हाम्रो क्यान्सर भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो ल। अब तपाईँले चाहिँ सपोज तपाईँको प्याक इयर चाहिँ 30 प्याक इयर छ भने एउटा मान्छेको चाहिँ प्याक इयर 30 छ अरे, अर्को मान्छेको चाहिँ 10 प्याक इयर छ भने चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ कुनमा बढी हुन्छ त, कुनमा चाहिँ क्यान्सर बढी होला भनेर हामीले प्रिडिक्ट गर्न सक्छौँ अभियसली यसमा हो नि त होइन। एक्सको भ्यालु दिँदा चाहिँ हामीले वाइको भ्यालु हल्का भयो नि प्रेडिक्ट गर्न सक्ने क्यापेसिटी चाहिँ त्यो चाहिँ हामीलाई केले आइडिया दिन्छ त, त्यो कुराहरू चाहिँ हामीलाई रिग्रेसन एनालाइसिसबाट चाहिँ हामीलाई आइडिया पाउँछौँ ल। अब यहाँनिर हेरौँ है त के लेखेको छ त है त। हेरौँ भने रिग्रेसन इज द स्ट्याटिस्टिकल मेथड है। यो त एउटा स्ट्याटिस्टिकल टुलै त हो नि, रिग्रेसन कोरिलेसनहरू सबै स्ट्याटिस्टिकल टुलहरू नै हो है। मेथड द्याट इज अस टु अन्डरस्ट्यान्ड द के अन्डरस्ट्यान्ड नेचर ल। द्याट इज अस टु अन्डरस्ट्यान्ड द नेचर के कस्तो छ त त्यो होइन। and that is also to understand the nature and the predict the relationship between the variables है। and it describes how one variable changes and another variable हैन। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको कुरा गर्छ। डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हाम्रो के भयो, हाम्रो डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हाम्रो वाइ भयो भने इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ हाम्रो एक्स भयो हैन। अब एक्स बढ्दाखेरि वाइ के हुन्छ त्यो भन्दाखेरि पनि एक्सको भ्यालु हुँदा चाहिँ वाइको भ्यालु चाहिँ के हुन्छ भनेर प्रेडिक्ट गरिन्छ भन्ने हैन। डिपेन्डेन्ट भेरिएबल वी आर ट्राइङ टु प्रेडिक्ट अर एक्सप्लेन, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ द्याट आर युज टु प्रेडिक्ट अर एक्सप्लेन द चेन्जेस इन द डिपेन्डेन्ट भेरिएबल है। त्यही भएर हाम्रो इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ हामीले के पनि भन्छौँ, प्रेडिक्टेबल भेरिएबल हैन, एक्सप्लानेटरी भेरिएबल ल। इन्डिपेन्डेन्ट भेरिएबल याद गर्नु चाहिँ एउटा नेमोनिक छ पिइटी भनेर याद गर्नु ल। हैन पी भनेको चाहिँ प्रेडिक्टेबल भेरिएबल, ई भनेको एक्सप्लानेटरी भेरिएबल, टी भनेको चाहिँ हाम्रो के भयो त ट्रिटमेन्ट भेरिएबल ल। यो चाहिँ नेमोनिक जस्तो भयो हैन, इन्डिपेन्डेन्ट भेरिएबलको सिनोनिम्सहरु है। अनि अर्को भनेको चाहिँ यसको अब एक्जाम्पलको कुरा गरेको छ हैन, प्रेडिक्टिङ द स्यालेरी बेस्ड अन इयर्स अफ एक्सपिरियन्स है। अब हामीले रिग्रेसनले त के भेरिएबल बीचको रिलेसनसिपको नेचर पत्ता लगाइन्छ र अर्को के भनेको थियो मैले, हामीले एउटा भेरिएबलको भ्यालु थाहा छ भने हामीले अर्को भेरिएबल चाहिँ प्रेडिक्ट गर्न सक्छौँ नि त। अब जस्तै इयर अफ एक्सपिरियन्स धेरै छ भने उसको स्यालेरी पनि के हुन्छ त, अभियसली धेरै हुन्छ भनेर हामीले प्रेडिक्ट गर्न सकिन्छ नि त हैन। एउटा भेरिएबल थाहा हुँदा अर्को भेरिएबल प्रेडिक्ट गर्न सक्ने क्षमता केले दिन्छ अरे हामीलाई, रिग्रेसन एनालाइसिस है। प्रेडिक्टिङ एक्जाम स्कोर बेस्ड अन स्टडी आवर्स। अब तिमीले धेरै आवर स्टडी गरिरहेको छौ, धेरै लगनशीलता मेहनत गरेर पढिरहेको छौ भने अभियसली तिम्रो एक्जाम स्कोर के हुने भयो, राम्रो हुने भयो नि त हैन। प्रेडिक्टिङ द रिसेल प्राइस बेस्ड अन द भेहिकल एज हैन। भेहिकलको एज बढ्दै जाँदा चाहिँ त्यसको रिसेल भ्यालु के हुन्छ त, अभियसली घट्दै जान्छ नि त हैन। यिनीहरू चाहिँ हाम्रो के भयो, एक्जाम्पल भयो ल। अब यहाँ हेर्नु हैन, इन कोरिलेसन द लिनियर रिलेसनसिप बिट्विन द टु भेरिएबल इज सिमेट्रिक
अनि बट इन रिग्रेसन एनालाइसिस द रिग्रेसन कोफिसियन्ट्स आर नट सिमेट्रिकल भनेको के भन्नु खोजेको यहाँ हेर्नु, कोरिलेसनमा चाहिँ दुईटा भेरिएबलको रिलेसनसिप चाहिँ कस्तो हुन्छ अरे सिमेट्रिक हुन्छ भनेको चाहिँ एक्स वाई र वाई एक्स मैले यो कोरिलेसनको भिडियोमा नि कुरा गरेको छु होइन, हामीले कोरिलेसनमा चाहिँ यसोले यो दुईटा भनेको सेम हो कि एक्स वाई भन्नु अथवा वाई एक्स भन्नु सेम हो, तर इन केस अफ रिग्रेसनमा चाहिँ यो दुईटा चाहिँ फरक फरक कुरा हो कि है, दुईटा चाहिँ फरक फरक कुरा हो ल। एक्स वाई इज नट इक्वल टु वाई एक्स ल। अब पहिला सुरु यो एक्स वाई भनेको चाहिँ के हो अथवा यो वाई एक्स भनेको के हो ल, यहाँ हेर्नु, एक्स वाई भनेको के हो, एक्स डिपेन्ड्स अन वाई, एक्स डिपेन्ड्स अन वाई, अथवा वाई एक्स भनेको के हो, वाई डिपेन्ड्स अन एक्स है। मैले तपाईँहरूलाई अघि फर्स्टमा नै भनिसकेँ, हाम्रो यो कोरिलेसन रिग्रेसनमा चाहिँ हामीले युजली वाई भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल, एक्स भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल ल। अनि हामीले बेसिकली डिल गर्ने चाहिँ सधैँ वाई डिपेन्ड्स अन एक्स, यो वाई एक्सवाला केसमा चाहिँ हामी मोर फोकस्ड अथवा अलिक बढी हामीले चाहिँ यसमा चाहिँ फोकस्ड गर्छौँ कि। यसको मतलब यो होइन कि हामीले एक्स वाईलाई चाहिँ कम्प्लिटली इग्नोर गर्छौँ है, यसलाई चाहिँ कम्प्लिटली इग्नोर गर्छौँ भन्नु खोजेको चाहिँ होइन ल। हामीले चाहिँ मोस्टली चाहिँ यो वेबाट वाई डिपेन्ड्स अन एक्स होइन, बिवाई एक्स अथवा गामा वाई एक्सको थ्रुबाट चाहिँ न्युमेरिकलहरू युजली सल्भ गरिरहेको हुन्छौँ है ल। अनि अर्को के भनेको छ, अर्को लाइन हेर्नु त, कोरिलेसन कोफिसिएन्ट इज द प्योर नम्बर बट द रिग्रेसन कोफिसिएन्ट आर नट प्योर नम्बर है। कोरिलेसन कोफिसिएन्टको भ्यालु कतिदेखि कतिसम्म हुन्थ्यो भन्नु त, -1 to +1 हुन्थ्यो, तर रिग्रेसन कोफिसिएन्टको चाहिँ जति पनि हुन सक्छ है। अब यहाँनिर अर्को नि हेर्नु है त, एउटा साइडमा चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल छ, अर्को साइडमा इन्डिपेन्डेन्ट भेरिएबल छ भनेपछि अब यो भनेको के हो भन्नु त, यो अब यो भनेको हाम्रो पोजिटिभ कोरिलेसन हो नि त हैन, पोजिटिभ कोरिलेसन हो नि त। यता इन्डिपेन्डेन्ट भेरिएबल बढ्दै जाँदा यता डिपेन्डेन्ट भेरिएबल पनि बढ्दै गइरहेको छ नि, हो किन भन्नु त, इन्डिपेन्डेन्ट भेरिएबल बढ्दै जाँदा डिपेन्डेन्ट भेरिएबल बढ्दै गएको छ कि नै भन्नु त, यो भनेको हाम्रो पोजिटिभ कोरिलेसन है, पोजिटिभ कोरिलेसन। अब यस्तै गरेर अर्को ग्राफमा ल, यो यसरी गइरहेछ भने यो हाम्रो के भयो, यो भनेको नेगेटिभ कोरिलेसन हैन, नेगेटिभ कोरिलेसन, यताको भ्यालु त बढ्दै गएको छ नि, तर यो भ्यालु चाहिँ घट्दै गएको छ। यो हाम्रो के को इक्जाम्पल हुन सक्छ भने रिसेल भ्यालु वाला हैन, रिसेल भ्यालु इयर बढ्दै जाँदा यिनीहरूको मतलब कुनै पनि बाइकको मैले बाइक किनेको 10 वर्ष 20 वर्ष हुँदै जाँदा त्यसको रिसेल भ्यालु के हुन्छ, घट्दै जान्छ नि हैन। अथवा अब यो चाहिँ पोजिटिभ कोरिलेसन चाहिँ मेरो टिचिङ एक्सपिरियन्स जति बढी छ मेरो एक्सपेक्टेड स्यालेरी नि त्यति नै हुन्छ नि त, बढ्दै जान्छ नि त हैन, पोजिटिभ। अब यो रिप्रेजेन्ट गर्ने यिनीहरू चाहिँ के हो त, यो चाहिँ रिग्रेसन लाइन हो कि ल, आरइजिआरएस रिग्रेसन लाइन है ल। अथवा यिनीहरूलाई चाहिँ हामीले के पनि भन्छ, लिनियर रिग्रेसन ल, लिनियर रिग्रेसन। लिनियर रिग्रेसनमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सिम्पल, एउटा डिपेन्डेन्ट भेरिएबल र अर्को इन्डिपेन्डेन्ट भेरिएबल बिचको कुरा गरिरहेको हुन्छ भने अर्को भनेको चाहिँ मल्टिलिनियर रिग्रेसन भन्छ ल, मल्टिलिनियर रिग्रेसन ल। मल्टिलिनियर रिग्रेसनमा चाहिँ कस्तो हुन्छ भन्दा त, यसमा चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ एउटै हुन्छ तर इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ धेरैवटा हुन्छ कि हैन, मोर देन वान भनेको कस्तो भयो, यस्तो भयो हैन, मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल के। जस्तै अब हैन क्यान्सर हुनलाई त स्मोकिङ मात्रले क्यान्सर हुन्छ त हैन, स्मोकिङ मात्र एउटा कल्प्रिट हो त क्यान्सर हुने त हैन नि त, देयर आर मेनी इन्फ्लुएन्सिङ फ्याक्टर हैन, जस्तै पुवर्टी गर्दा भयो अथवा पुवर हेल्थ एक्सेस हैन, अथवा रेडिएसन एक्सपोजर हैन, यिनीहरू धेरैवटा कन्ट्रिब्युटिङ फ्याक्टर छ नि त हैन, धेरैवटा इन्डिपेन्डेन्ट भेरिएबल भयो भने चाहिँ त्यो चाहिँ मल्टिलिनियर रिग्रेसनमा भनिन्छ ल। अब कुरा गरौँ यो रिग्रेसन लाइन ल, यो रिग्रेसन लाइनलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ हेर्नु ल, रिग्रेसन लाइनलाई चाहिँ हामीले अर्को के पनि भन्छौँ भन्दाखेरि नि, रिग्रेसन लाइनलाई चाहिँ हामीले लाइन अफ बेस्ट फिट अथवा यो चाहिँ एमसिक्यूमा एकदमै फेभरेबल क्वेसन हो ल, लाइन अफ बेस्ट फिट अथवा ट्रेन्ड लाइन पनि भन्छौँ ल, लाइन अफ बेस्ट फिट अथवा के पनि भन्छौँ, ट्रेन्ड लाइन पनि भन्छौँ ल। यो चाहिँ हाम्रो एमसिक्यूको लागि एकदमै आउन सक्ने क्वेसन भयो ल, लाइन अफ बेस्ट फिट अथवा ट्रेन्ड लाइन भन्छौँ है। अब चाहिँ हामी न्युमेरिकलहरूमा चाहिँ के कुरा हुन्छ त हैन, त्यो त्यसको बारेमा बुझौँ है त। पहिला सुरु चाहिँ अब यो रिग्रेसन लाइनको हामीले रिग्रेसनमा मेन निकाल्ने भनेको के हो, यो रिग्रेसन लाइनको इक्वेसन हो कि हैन, इक्वेसन रिग्रेसन इक्वेसन हामीले पहिला बच्चातिर y इक्वल्स टु mx प्लस c पढेको हजुरहरूलाई याद छ कि नै भन्नु त, यो वाला फर्मुला पढ्दै नि y इक्वल्स टु mx प्लस c, सेम यही नै हो ल, यहाँ पनि युज हो नि।
ल सेम यहाँ पनि युज हुने यही नै हो है। अब यहाँनिर म इक्वेसनको लेख्छु हैन, y इक्वल्स टु a प्लस byx x। ल यो चाहिँ हाम्रो के हो त लाइन अफ इक्वेसन। ल मैले यो सबै अहिले इक्वेसन लेख्न लाग्यो के को y अन x को। ल यो byx हेरेर थाहा पाउनु भयो होला नि त हैन, त्यति त तपाईहरु स्मार्ट नै हुनुहुन्छ हैन। यो by yx हुने बित्तिकै यो भनेको के हो त y अन x हैन, y डिपेन्ड्स अन x हैन। यो भनेको के हो त y डिपेन्ड्स अन x भनेको चाहिँ y चाहिँ हाम्रो के हो त डिपेन्डेन्ट भेरिएबल, x हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हैन त। हामीले मोस्ट कमनली त यही युज गर्छौं भनेको थिएँ नि त मैले अघि हैन। त्यही भएर यो चाहिँ y अन x को केसको लागि हो। ल दुईटा केस हुन्छ, एउटा y अन x अर्को चाहिँ x अन y भनौं न हैन। पहिला चाहिँ हामी y अन x को गरौँ त्यसपछि x अन y को कुरा गरौँ न। ल मोस्ट कमनली चाहिँ हामी y अन x नै युज गर्छौं। ल अब यसमा तपाईहरुले के थाहा पाउनु पर्यो भने अब y भनेको के हो त हैन। ल y भनेको डिपेन्डेन्ट भेरिएबल हो, x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। ल अब byx भनेको चाहिँ के हो त byx भनेको चाहिँ रिग्रेसन कोएफिसिएन्ट भन्छ। ल यसलाई चाहिँ रिग्रेसन कोएफिसिएन्ट अफ y अन x है, रिग्रेसन कोएफिसिएन्ट अफ y अन x। अनि a भनेको चाहिँ हाम्रो इन्टरसेप्ट। ल यहाँनिर m भनेको के थियो इन्टरसेप्ट हैन त, इन्टरसेप्ट अथवा स्लोप अथवा जे भन्छ नि b लाई चाहिँ हामीले स्लोप पनि भन्छ के कति कतितिर चाहिँ। ल a भनेको चाहिँ इन्टरसेप्ट भयो। ल अब हेर्नु त यो फर्मुलामा हेर्नु हैन, y भनेको हाम्रो के हो त y भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल, x भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल। अब हामीसँग त यो दुईटा भेरिएबल रह्यो नि त, यो दुईटा a र byx को भ्यालु त हामीलाई थाहा छैन नि त। अब यसको लागि फर्मुला लेख्नु पर्यो कि a को लागि के फर्मुला हो त a को लागि के हुन्छ भने त y माइनस a त यही छ, यिनीहरु यता आयो भने के हुन्छ byx ब्र्याकेटमा x है। अब तर यो हो त y को मिन x को पनि मिन है। यो हाम्रो सेकेन्ड फर्मुला है, यो हाम्रो इक्वेसन भनेको यो हाम्रो फर्स्ट फर्मुला, यो हाम्रो सेकेन्ड फर्मुला। अब हामीले हैन a को त निकाल्यौं, अब हामीलाई byx को चाहियो है। byx को त झन् सजिलो छ, तपाईहरुलाई मैले कोरिलेसनकोमा कार्ल पियर्सनको फर्मुला ल्याएको सेम त्यही फर्मुला नै हो कि n समेसन xy हैन, समेसन xy माइनस समेसन x समेसन y। अब यहाँ यो पछाडी y र x मा यो पछाडी जुन लेटर छ नि त्यसको मात्र लेख्दिनी के तल चाहिँ। अब n समेसन x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर। हामीले कार्ल पियर्सनमा चाहिँ के गर्थ्यौं रुट पनि दिएको थियौं नि त, तर यहाँ चाहिँ रुट पर्दैन। ल यहाँ चाहिँ रुट पर्दैन, यो हाम्रो थर्ड फर्मुला भयो। ल यहाँ हेर्नु त यो तीनटा फर्मुला थाहा पाउनु भयो भने चाहिँ सकिहाल्यो तपाईको रिग्रेसनको जुनसुकै न्युमेरिकल। एउटा चाहिँ रिग्रेसन लाइनको इक्वेसन y इक्वल्स टु a प्लस byx x, अर्को भनेको चाहिँ अब y र x हामीलाई थाहा छ चाहिँ a चाहियो हैन। a को लागि सिम्पल हो एडिसन सबट्र्याक्सन वाला जस्तै गर्दिने। अनि तर y भनेको चाहिँ हाम्रो मिन, डिपेन्डेन्ट भेरिएबलको मिन, इन्डिपेन्डेन्ट भेरिएबलको मिन। अनि त्यसरी अर्को नि byx भनेको हाम्रो कार्ल पियर्सनको जस्तो फर्मुला सिम्पल। त्यही भएर चाहिँ पहिला कोरिलेसनको भिडियो हेर्नु भनेको रिजन चाहिँ त्यो हो। ल अब न्युमेरिकल गरौँ है त। हेर्नु के भनेको छ भन्दा चाहिँ फाइन्ड द लाइन अफ रिग्रेसन अफ x अन y र y अन x है। यहाँ हेर्नु है त मैले तपाईहरुलाई चाहिँ यो के को भनेको छ y अन x को भनेको हो नि त। अब हामीलाई यति क्वेशनले चाहिँ x अन y को सोध्यो भने चाहिँ के गर्ने, x अन y को सोध्यो भने x को ठाउँमा y राख्दिने, x को ठाउँमा y राख्ने और भाइस वर्सा है, भाइस वर्सा अनि सल्भ गर्ने। ल अब हामी यो गरौँ हैन। पहिला सुरु हामी फर्स्ट स्टेप तपाईहरु सधैं byx निकाल्न खोज्नु। ल पहिला सुरु के निकाल्न खोज्नु त byx निकाल्नु है। पहिला सुरु byx निकाल्ने, त्यसपछि a निकाल्ने, अनि त्यसपछि है फर्स्टमा यो निकाल्ने, सेकेन्डमा a निकाल्ने, त्यसपछि थर्डमा के निकाल्ने त थर्डमा इक्वेसन निकाल्ने। ल इक्वेसन दुईटा इक्वेसन निकाल्नु पर्ने। त एउटा भनेको चाहिँ के रे x अन y, अर्को भनेको y अन x। फर्स्टमा हामी y अन x गर्छौं किनभने हामीलाई त मोस्ट कमनली y अन x। byx निकाल्न हामीलाई के बनाउनु पर्छ टेबल बनाउनु पर्छ है, x y xy x स्क्वायर y स्क्वायर। ल टेबल, किनकि byx को फर्मुलामा त त्यही छ नि त हो किन भन्नु त हैन। byx को फर्मुला हेर्नु एकचोटी byx को फर्मुला हामीलाई xy को समेसन चाहियो, समेसन x चाहियो, समेसन y चाहियो हैन, x स्क्वायर को समेसन चाहियो। अब अर्को x अन y को केसमा त यहाँनिर त यस्तो आउँछ नि त bxy आउँछ, bxy आउनु बित्तिकै फर्मुला त अर्को हुन जान्छ नि त। x को ठाउँमा y को ठाउँमा x राख्ने भनेको थियो, भनेपछि माथि त चेन्ज आउने भएन तर डिनोमिनेटरमा त चेन्ज आउँछ नि त हैन। त्यही भएर चाहिँ अब ल फटाफट गर्न थालौँ है त। यहाँ है त x भनेको मेरो के छ, x भनेको 35669 हैन, के छ x भनेको चाहिँ मेरो 35669 हैन, यसको समेसन भनेको 29 है।
यो 2 3 4 6 5 यसको समेसन भनेको 20 एक्स वाई भने 3 2 6 5 2 15 6 4 24 6 6 36 9 5 45 है एक्स वाईको समेसन कति छ 126 है अब एक्स स्क्वायर भनेको कति 9 25 36 36 81 है एक्स स्क्वायरको समेसन 187 वाई भनेको 36 15 को स्क्वायर 2 सरी ओ माई गुडनेस वाई को 2 2 जा 4 3 3 जा 9 4 4 जा 16 6 6 जा 36 25 है वाई स्क्वायरको समेसन हाम्रो कति छ त 20 छ है अब ल यहीँबाट म सिधै एक्स बार निकालिदिइहाल्छु नि एक्स बार भनेको चाहिँ 29 बाई के हो त 29 बाई 5 हैन फेरि वाई बार भनेको के हो त 20 बाई 5 यो भनेको 4 भयो एक्स बार भनेको मेरो कति भयो भन्नु त 29 बाई 5 भनेको चाहिँ मेरो कति भयो त 5.8 भयो है ल अब मैले के निकाल्नु पर्यो पहिला सुरु बिवाईएक्स निकाल्नु पर्छ भन्ने थियो नि त मैले फर्स्टमा त है फर्स्टमा बिवाईएक्स को फर्मुला ड्याङ यसरी लेख्दिने के छ बिवाईएक्स को फर्मुला भन्नु त बिवाईएक्स को फर्मुला मैले तपाईहरुलाई भनिरहनु पर्छ n समेसन xy माइनस समेसन x समेसन y बाइ यहाँ तल जे छ त्यसकै लेख्ने n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर है n भनेको चाहिँ 5 छ समेसन xy भनेको चाहिँ 126 माइनस समेसन x भनेको 29 इन्टु 20 बाइ n समेसन n भनेको कति हो त 5 हो नि त इन्टु समेसन x स्क्वायर भनेको कति हो त 90 माइनस 20 को होल स्क्वायर है यो सबै गर्दा चाहिँ बिवाईएक्स को भ्यालु कति आउँछ त बिवाई ओहो सरी गाइज है 5 इन्टु 126 माइनस 29 इन्टु 20 भइहाल्यो यो भनेको चाहिँ 5 इन्टु 187 ल मैले y को लेखेको छु 5 इन्टु 187 माइनस 29 को होल स्क्वायर यो गर्दा चाहिँ मेरो कति आउँछ त 0.53 आउँछ है ल बिवाईएक्स को आयो अब यहाँबाट तपाईले a को निकाल्न सक्नुहुन्छ a को भनेको चाहिँ के छ त y बार माइनस बिवाईएक्स ब्र्याकेटमा x बार हैन त्यही हो नि a को फर्मुला y बार माइनस बिवाईएक्स x बार हैन y बार भनेको हामीसँग कति छ भन्नु त y बार भनेको 4 छ अनि बिवाईएक्स भनेको 0.53 इन्टु x बार भनेको चाहिँ 5.8 हैन त्यही भएर a को भ्यालु कति आउँछ त अब यहाँनिर a को भ्यालु आउँछ हामीसँग 0.926 है a को भ्यालु 0.926 आएपछि अब हामीसँग सकिहाल्यो त हैन इक्वेसन भनेको हाम्रो के हुन्छ के छ y is equals to a plus byx ब्र्याकेटमा x अनि a को भ्यालु हामीसँग कति आछ 0.926 प्लस byx को भ्यालु कति आछ 0.53 x को भ्यालु ठाउँमा x हैन यो भनेको हाम्रो के भयो त इक्वेसन अफ रिग्रेसन लाइन y on x है अब क्वेशनले हामीलाई इक्वेसन मात्र सोधेछ त if x is equals to 4 then y is equals to what अब यो x को ठाउँमा अब when x is equals to 4 when x is equals to 4 y equals to 0.926 plus 0.53 into 4 भनेर यो त हामीले बच्चामै गरे हो नि त हैन y equals to 3.046 भनेर हामीले बच्चामा गरेको हो किन भन्नु त गरेको हो नि त है त्यही भएर यसमा तपाईहरुलाई प्रब्लम छ त छैन यो त बच्चामै गरिसकेको कुरा हो है x on y मा जाम ल x on y को लागि अब फर्मुला हेर्नु है त पहिला सुरु हामीले byx लेख्ने हो त हामीले हैन b x on y भनेपछि bxy हुन्छ नि त यसको लागि चाहिँ के हुन्छ n समेसन xy माइनस समेसन x समेसन y है त x को ठाउँमा y y को ठाउँमा y त राख्दियो नि बोकेन भन्नु त तल चाहिँ के हुन्छ त अब n समय y यहाँ पछाडी जे छ त्यहीको राख्नु पर्यो कि समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर हैन bxy को लागि यो भयो अब हाम्रो इक्वेसन को लागि चाहिँ के हुन्छ भन्नु त हाम्रो उ को लागि इक्वेसन के थियो भने त y इक्वल्स टु a प्लस byx ब्र्याकेटमा x थियो हैन तर अब x को ठाउँमा y को ठाउँमा y राख्ने भएपछि चाहिँ के भन्छ भने y को ठाउँमा x राखे हैन a भयो b y को ठाउँमा x को ठाउँमा y भनेपछि यहाँ माथि फेरि y है यो चाहिँ हाम्रो के भयो त यो चाहिँ लाइन अफ रिग्रेसन को इक्वेसन है लाइन अफ रिग्रेसन को इक्वेसन यो हुने भयो है भनेपछि अब a को लागि त हामीले के गर्नु पर्यो a को लागि त सिधै x माइनस bxy ब्र्याकेटमा y है
बुझ्नुभयो यो तीनटा फर्मुला ठ्याक्क x को ठाउँमा y y को ठाउँमा त्यो राख्ने है यसको यसमा भ्यालु राखेर एन्सर मलाई कमेन्ट डाउन गर्नु ल यदि कुनै प्रब्लम भयो भने चाहिँ म यो सल्भ गरेर अर्को नेक्स्ट भिडियो जुन भिडियो हाल्छु त्यसमा म सल्भ गरेर हाल्दिनै हाल्छु यदि तपाईँहरू आफै गर्नु अनि एन्सर चाहिँ मलाई कमेन्टमा भन्नु म चाहिँ हजुरहरूलाई राइट छ कि रङ छ भनिदिन्छु होइन यदि तपाईँहरूलाई केही समस्या भयो भने चाहिँ मलाई भनिहाल्नु न है अब चाहिँ यसो न्युमेरिकल के अरे सरी एमसिक्युजहरू कस्तो खालको एमसिक्युजहरू आउँछ त भनेर यसो डिल गरौँ है त हामी यहाँ हेर्नु रिग्रेसन एनालाइसिस इज प्राइमरली युज टु रिग्रेसन एनालाइसिस के हो भन्नु त हाम कुनै पनि एउटा भेरिएबल दिएछ भने त्यो भेरिएबल युज गरेर चाहिँ हामीले अर्को भेरिएबलको भ्यालु चाहिँ हामीले के गर्छौँ प्रेडिक्ट द भ्यालु अफ अ डिपेन्डेन्ट भेरिएबल है एन्सर बी भयो इन रिग्रेसन द डिपेन्डेन्ट भेरिएबललाई हामीले के पनि भन्छौँ होला त ल भन्नु त मैले इन्डिपेन्डेन्ट भेरिएबलको लागि पिइटी भनेर याद गर्नु भने प्रेडिक्टर भेरिएबल एक्सप्लानेटरी भेरिएबल र अर्को के अरे ट्रिटमेन्ट भेरिएबल भनेपछि अब यहाँनिर सबैभन्दा राम्रो एन्सर के हुन्छ भन्नु त 2 को सी हुन्छ रेस्पोन्स भेरिएबल डिपेन्डेन्ट भेरिएबललाई चाहिँ किन रेस्पोन्स भेरिएबल भनेको भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु होइन इन्डिपेन्डेन्ट भेरिएबलको कारणले गर्दा पो हामीले इन्डिपेन्डेन्ट भेरिएबलमा यदि केही चेन्ज इन्डिपेन्डेन्ट भेरिएबलमा केही म्यानिपुलेसन अथवा केही चेन्ज गर्यो भने त्यसको रेस्पोन्स हामीले केमा देख्छौँ भन्नु त हामीले डिपेन्डेन्ट भेरिएबलमा देख्छौँ नि त इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चेन्ज गर्दा म्यानिपुलेट गर्दा यसलाई तलमाथि गर्दाखेरि यसको चेन्ज अथवा यसको रेस्पोन्स चाहिँ कुनमा देखिन्छ डिपेन्डेन्ट भेरिएबलमा देखिने भएको कारणले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई चाहिँ के पनि भनिन्छ त रेस्पोन्स भेरिएबल पनि भनिन्छ है इक्वेसन अफ ए सिम्पल लिनियर रिग्रेसनलाई सिम्पल y इज इक्वल्स टु के हो त a प्लस byx ब्र्याकेटमा x y इज इक्वल्स टु a प्लस bx b सँग अलिक क्लोजली रिजेम्बल गर्छ त्यही भएर हाम्रो 3 को b भयो है इन y इज इक्वल्स टु a प्लस bx a रिप्रेजेन्ट्स a भनेको हाम्रो के हो y भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल a भनेको इन्टरसेप्ट हो b सरी b भनेको हाम्रो के हो रे b भनेको रिग्रेसन कोएफिसिएन्ट हो x भनेको हाम्रो के हो त इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि a भनेको हाम्रो के हो भयो त यहाँ a भनेको हाम्रो इन्टरसेप्ट हो a भनेको हाम्रो इन्टरसेप्ट हो हैन अब हाम्रो द मेथड युज टु एस्टिमेट रिग्रेसन कोएफिसिएन्ट मेजर गर्ने हाम्रो कुन मिडियन हो मोड हो रेन्ज हो हैन हाम्रो कुन हो लिस्ट स्क्वायर मेथड हो ल के हो त हाम्रो लिस्ट स्क्वायर मेथड हो अब प्रिन्सिपल अफ लिस्ट स्क्वायर मिनिमाइजेस के मिनिमाइज गर्छ त लिस्ट स्क्वायर मेथडले चाहिँ के मिनिमाइज गर्छ भन्दा चाहिँ सम अफ स्क्वायर एरर्स है अब रेसिडुअल इज डिफाइन्ड एज रेसिडुअल भनेको के हो भन्दा त रेसिडुअल भनेको चाहिँ अन्तिममा बाँकी भएको के हो त त्यो हो नि त अनि रेसिडुअल भनेको चाहिँ हामीले यहाँ त प्रेडिक्टेड भ्यालुको र एक्चुअल भ्यालुको डिफरेन्स मेजर गर्ने हो नि त खासमा त त्यही भएर रेसिडुअल भनेको चाहिँ हाम्रो के भयो त एक्चुअल माइनस प्रेडिक्टेड है अब कोएफिसिएन्ट अफ डिटर्मिनेसन इज डिनोटेड बाइ केले डिनोट गर्छ त आर स्क्वायरले है यो अब अलि फ्याक्ट वाला जस्तो कुराहरू भयो कि यसमा चाहिँ न्युमेरिकल जस्तो क्वेसन भएन कि है आर स्क्वायर रिप्रेजेन्ट्स हैन ठुलो आर स्क्वायरले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि चाहिँ एक्सप्लेन्ड भेरिएसन है सानो आर स्क्वायरले चाहिँ कोएफिसिएन्ट अफ डिटर्मिनेसन हो भने ठुलो आर स्क्वायरले चाहिँ के गर्छ त एक्सप्लेन्ड भेरिएसन है इफ आर स्क्वायर इज इक्वल्स टु 0.81 द कोरिलेसन कोएफिसिएन्ट इज के हुन्छ भन्नु त कोरिलेसन कोएफिसिएन्ट चाहिँ के हुन्छ त 0.9 सिम्पली आर स्क्वायर भनेपछि त अब यसलाई रुट गरिदिने त हो नि आर को भ्यालु निकाल्न त हैन 0.81 को रुट भनेको त त्यही त 0.9 नै त हुन्छ नि इन सिम्पल रिग्रेसन नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ 1 हुन्छ है इन्डिपेन्डेन्ट भेरिएबलको नम्बर 1 हुन्छ यति मल्टिलिनियर रिग्रेसन भनेको भए चाहिँ के हुन्छ त मल्टिलिनियर रिग्रेसन भनेको भए चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ मेनी हुन्थ्यो तर डिपेन्डेन्ट भेरिएबल चाहिँ के हुन्थ्यो 1 नै हुन्थ्यो ल आजको लागि चाहिँ अब यति नै भिडियो गरौँ है अर्को भिडियोमा हामी भेट भइहाल्छौँ टिल देन बाइ बाइ गाइज सी यू इन द नेक्स्ट भिडियो